दर्शकबिन नमस्कार। हामी विशेष अपडेटका साथमा यहाँहरूमाझ उपस्थित भएका छौं र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले भारतको भ्रमणमा रहनु भएको छ र भारतमा भ्रमणमा रहनु भएको बेला उहाँले चाहिँ भारतका राष्ट्रपति सँग भेटवार्ता गरिसक्नु भएको छ भने भारतका प्रधानमन्त्रीसँग पनि उहाँले भेटवार्ता गरिसक्नु भएको अवस्था रहेको छ र भारतको राष्ट्रपति द्रौपदी मुर्मु र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग उहाँले भेटवार्ता गर्नुभएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा 7 बुँदे औपचारिक सम्झौता समेत भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। आज सम्झौता के भयो र त्यसले दीर्घकालीन रूपमा नेपाललाई कतिको फाइदा पुग्छ वा पुग्दैन भन्ने बारेमा आज म चर्चा गर्न लागिरहेको छु। हामीलाई पूरा अवधिभरि हेरेर साथ दिनुहोला। र यस क्रममा चाहिँ 7 बुँदे सम्झौता भएको छ, जसमा नेपाल भारत परिवहन सम्झौतामा नवीकरण भएको छ र सीमा पार पेट्रोलियम पाइपलाइनको विस्तार, अनि त्यसैगरी परराष्ट्र मामिला अध्ययन प्रतिवेदन र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य भएको छ। यसैगरी चाँदनीद्वारा एकीकृत जाँच चौकी निर्माण र यसैगरी तल्लो अरुणको पीडीए गर्ने र भारतीय कम्पनीद्वारा फुकोट कर्णाली आयोजना निर्माण गर्ने र डिजिटल पेमेन्ट सम्झौता भएको हामीले जानकारी प्राप्त गरेका छौं। हामी एकैछिन डिटेलमा के सम्झौता भए भन्ने बारेमा सामान्य चर्चा गर्न लागिरहेको अवस्था रहेको छ र यस क्रममा हामीलाई प्राप्त भएको जानकारी अनुसार नेपाल र भारत बीच दीर्घकालीन विद्युत व्यापारका लागि प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा दुई देशका ऊर्जा सचिव स्तरीय दीर्घकालीन विद्युत व्यापार लङ टर्म पीपीए का लागि प्रारम्भिक सम्झौता भएको हो। नेपालका ऊर्जा सचिव दिनेश कुमार घिमिरे र उहाँका समकक्षी श्री आलोक कुमारले प्रारम्भिक सम्झौतामा हस्ताक्षर गर्नुभयो। नेपालले भारतसँग दीर्घकालीन विद्युत व्यापारबारे अन्तर सरकारी सम्झौता गर्न प्रस्ताव गरेको थियो। त्यसअनुसार भारतले 25 वर्षका लागि दीर्घकालीन व्यापार गर्न सम्झौता गर्ने सहमति जनाएको भ्रमणमा प्रधानमन्त्री प्रतिनिधिमण्डलमा सहभागी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी गराउनु भएको छ। भारतले 10 वर्षभित्रै नेपालको 10,000 मेगावाटसम्म बिजुली किन्ने प्रतिबद्धता समेत जनाएको छ। प्रधानमन्त्री प्रचण्डसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच लङ टर्म पावर ट्रेड एग्रिमेन्ट भएको बताउनु भएको छ। आज मैले र प्रधानमन्त्री प्रचण्डले भविष्यमा आफ्नो समझदारी सुपरहिट बनाउन महत्वपूर्ण निर्णय लिएका छौं। मोदीले भन्नुभयो, भारत र नेपालको बीचमा लङ टर्म पावर ट्रेड एग्रिमेन्ट भएको छ। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौं। भारतको प्रतिबद्धता नेपालको ऊर्जा क्षेत्रको लागि ऐतिहासिक र महत्वपूर्ण भएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। यसले नेपालको विद्युत व्यापार क्षेत्रमा राम्रो टेवा पुग्ने घिसिङको भनाइरहेको छ र यसका विश्लेषकहरूले पनि यसको सही कार्यान्वयन भएमा नेपालको विद्युतीय क्षेत्रमा अन्तर्राष्ट्रिय व्यापारमा यसले राम्रो टेवा पुग्छ भनेर भनिएको छ। यसैगरी नेपालको वैदेशिक व्यापार सहजीकरणका लागि निकै महत्वपूर्ण मानिने नेपाल भारत परिवहन सन्धि 1979 संशोधन सहित नवीकरण भएको छ। सन् 2019 मै म्याद सकिए पनि सन्धिको परिमार्जनका लागि सहमति हुन नसक्दा नवीकरण हुन सकेको थिएन। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणका क्रममा सन्धि सदान्तरमा हस्ताक्षर पनि एक रहेको छ। विगत 4 वर्षसम्म परिवहन सन्धि नवीकरण नै नभएको अवस्थामा यसमा हस्ताक्षर हुनु महत्वपूर्ण भएको प्रधानमन्त्रीको भ्रमण टोलीमा रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार परासिनीले बताउनुभयो। यस क्रममा भारतको नयाँ दिल्लीमा भएको दुई देशका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतका वाणिज्य मन्त्री पीयूष गोयल बीच सन्धिमा हस्ताक्षर आदान प्रदान भएको छ र नेपाल जस्तो भूपरिवेष्टित मुलुक परिवहन सन्धि नवीकरण नै नभइरहँदा सहज अवस्था थिएन र यो महत्वपूर्ण उपलब्धि हो। मरासिनीले भन्नुभयो, नेपालले अब सड़क, रेल र जल तीनवटै मार्गबाट समुद्रको पहुँच पाएको छ। सन्धिको नवीकरणपछि नेपालबाट समुद्रसम्म पानीजहाज सञ्चालनको पनि बाटो खुलेको छ भने नेपालले भारत र तेस्रो देशसम्मको व्यापारका लागि ऊर्जामा जलमार्ग सहित थप सुविधा
प्राप्त गरेको छ। भारतले गंगा नदीमा आन्तरिक जलमार्गको विकास समेत गरेको छ। नेपालले आफ्ना नदीमा आन्तरिक जलमार्ग विकास गरेको खण्डमा नेपालले गंगा नदीको जलमार्ग मार्फत समुद्रको पहुँच पाउने यस मामलाका जानकार वाणिज्य मन्त्रालयका पूर्व सचिव रविशंकर सैजुले बताउनु भएको छ। यो पनि नेपालको लागि राम्रो कुरा हो। अब जलमार्ग आन्तरिक जलमार्ग निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्था नेपालको हो। यसैगरी भारतले भैरवाहको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरणको सहायतामा जहाज अवतरण अर्थात इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS सञ्चालनको अनुमति दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा महेन्द्रनगर प्रवेश बिन्दुको हवाई रूटबारे सहमति नभए पनि गौतम बुद्ध विमानस्थलमा ILS सञ्चालनका लागि भने भारतले सहमति दिएको हो। यसअघि भैरवाह ILS सञ्चालनको अनुमति नहुँदा कुहिरो लाग्दा वा अरू कुनै कारणले रनवे नदेख्दा जहाज अवतरण हुन पाउँदैन थिए, जसका कारण विभिन्न देशबाट काठमाडौँका लागि आएका जहाज काठमाडौँमा अवतरण हुन नसकेमा भारत वा अरू देशमा जानु पर्थ्यो। अब भने भारत हुँदै भैरवाह आउने जहाजले उपकरणकै सहायतामा अवतरण गर्नेछन्। यस्तै सीमा क्षेत्रको भारतीय आकाशमा जहाज जाँदा पनि भारतको अनुमति लिइरहनु पर्ने छैन। ILS सञ्चालनको अनुमति सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान र अवतरण सहज हुने भएको छ। यसैगरी पेट्रोल इन्धन ढुवानी ठूलो रकम खर्च गरिरहेको नेपाल सरकारले त्यसलाई कम गर्नको लागि पेट्रोलियम पाइपलाइन निर्माणलाई प्रमुख प्राथमिकतामा राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 2 महत्वपूर्ण पाइपलाइन निर्माणमा सहमति भएको हो। त्यसका लागि भारतले झण्डै 17 अर्ब रुपैयाँ बराबरको सहयोग उपलब्ध गराउने भएको छ। त्यसका 2 वटा पेट्रोलियम पाइपलाइन परियोजना र 1 भण्डारण स्थल निर्माण हुने भएको छ। भण्डारण स्थल भने नेपालले आफ्नै खर्चमा निर्माण गर्नुपर्नेछ। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि भारतको सिलगढीदेखि झापासम्म र झापा 12 को अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन निर्माण हुनेछ। यस्तै झापामा भण्डारण स्थल निर्माण हुनेछ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच लामो समयदेखि यो पाइपलाइन निर्माणको विषयमा छलफल हुँदै आए पनि सहमति हुन सकेको थिएन। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको क्रममा सरकारी स्तरमा यो परियोजना अगाडि बढाउन सहमति जुटेको हो। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीका अनुसार 2 वटा पाइपलाइन र झापाको टर्मिनल भारतले अनुदानमा निर्माण गरिदिनेछ। यसअघि नै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले पाइपलाइन भारत सरकारले अनुदानमा निर्माण गरिदिने सहमति भएको जानकारी गराइसक्नु भएको थियो। नेपालगञ्ज सुक्खा बन्दरगाहको उद्घाटन पनि गरिएको छ। बाँकेमा भारत सरकारको सहयोगमा निर्माण गरिएको व्यापार पूर्वाधारको नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। 2 देशका प्रधानमन्त्रीले दिल्लीबाट चाहिँ उद्घाटनको घोषणा गरेपछि भारत तर्फबाट नेपाल आएका कन्टेनर नेपाली सुक्खा बन्दरगाह प्रवेश पाएका थिए। नेपाल भित्रिएका कन्टेनरलाई सुक्खा बन्दरगाहको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्यालय नेपाल इन्टरमोडल यातायात विकास समितिका अधिकारीहरूले स्वागत गरेका छन्। करिब 15 वर्ष अघि देखि भारत सरकारको सहयोगमा निर्माणाधीन सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा आएको समितिका कार्यकारी निर्देशक आशिष गजुरेले बताउनु भएको छ। यता भारत भ्रमण रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीले भोलि भारतको बथानाहादेखि विराटनगरको बुद्धनगरसम्मको रेलवे सेवाको पनि उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। भोलि दिल्लीबाट 2 देशका प्रधानमन्त्रीले सुई थिचेर रनवे र कार्गो रेल उद्घाटन गर्नुहुनेछ। भ्रमण र प्रचण्ड र मोदीले उद्घाटन गरेपछि बथानाहाबाट भारतीय पक्षले कार्गो रेललाई विदाई गर्ने र बुद्धनगरमा नेपाली पक्षले स्वागत गर्नेछन् र विराटनगरको एकीकृत भन्सार जाँच चौकी ICP सम्म आइपुग्ने मालवाहक रेलले भारतीय स्टिल स्वस्तिक रोलिङ हुलास वायर र प्रिमियर स्टिल उद्योगको कच्चा सामग्री ल्याउनेछ। भारतको बथनाहाबाट विराटनगरको ICP रेलवे स्टेशनसम्म बिछाएको 8 किलोमिटर रेलवे मार्गमा 2075 कार्तिक 8 गते रेल सञ्चालनका लागि परीक्षण गरिएको थियो। उद्घाटन अघि बुधबार पनि परीक्षण गरिएको थियो।
यस्तै भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्रीले दिवाभोजको पनि आयोजना गर्नुभएको छ। प्रधानमन्त्री स्तरीय भेटवार्ता तथा द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता र संयुक्त पत्रकार सम्मेलन लगतै प्रधानमन्त्री मोदीले हैदराबाद हाउसको केदार हलमा दिवाभोजको आयोजना गर्नुभएको छ। भोजमा नेपाली प्रतिनिधि मण्डलका मन्त्रीगण, उच्च सरकारी अधिकारी र अन्य सदस्यको सहभागिता रहेको छ। यता अर्को महत्वपूर्ण कुरा पनि बाहिर आएको छ। भारतको भूमि हुँदै नेपालले बंगलादेशमा विद्युत बेच्न खोजिरहेको छ। यसमा भारत सकारात्मक भएको छ। जबसम्म भारत सकारात्मक हुँदैन थियो यो कुरामा, तबसम्म नेपालले बंगलादेशलाई विद्युत बेच्न गाह्रो हुने अवस्था रहेको थियो। तर यसमा सकारात्मक भारत भएको भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलनमा बताउनु भएको छ। दुवै मुलुकका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले नेपालको विद्युत बंगलादेश निर्यातका लागि भारतले सुविधा दिन इच्छुक देखिएकोमा म प्रशंसा गर्छु। नेपालबाट बंगलादेशमा 50 मेगावाट बिजुली लैजाने सम्झौता भएको दाहालले स्मरण गराउँदै छिट्टै यस सम्बन्धी त्रिदेशीय सम्झौता हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। भारतले नेपालबाट हाल 452 मेगावाट बिजुली लिइरहेकोमा दाहालले माथिल्लो तामाकसीको 446 मेगावाट सहित 1200 मेगावाट बिजुली भारतले खरिद गर्ने गरी स्वीकृति दिन आग्रह गर्नुभएको छ। यसमा प्रधानमन्त्री मोदी सकारात्मक रहेको दाहालको भनाइरहेको छ। सो अवसरमा मोदीले 10 वर्षसम्म नेपालबाट 10,000 मेगावाट विद्युत लिन तयार रहेको प्रतिबद्धता समेत जनाउनु भएको थियो। यसै गरी नेपालबाट बंगलादेश बिजुली निर्यात दिन सहमत भारत सकारात्मक भए सँगसँगै अब नेपाललाई थप ऊर्जा समेत छाएको छ। नरेन्द्र मोदीसँगको भेटपछि आयोजित पत्रकार सम्मेलनमा पुष्पकमल दाहाल प्रचण्डले 50 मेगावाटसम्म बिजुली भारत हुँदै बंगलादेश निर्यात गर्न दिने सहमति नै भएको पनि बताउनु भएको छ। उहाँले नेपालको बिजुली बंगलादेश निर्यात गर्ने बारे बाँकी विषयहरू टुङ्गो लगाएर संयुक्त रूपमा छिट्टै त्रिदेशीय सम्झौता हुने बताउनु भएको, जसमा दुई पक्षभन्दा पनि त्रिदेशीय सम्झौता हुन जरुरी रहेको अवस्था रहेको छ। यसरी भारतमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्ता विभिन्न सम्झौताहरू गर्नुभएको छ र कतिपय गरिन्छ भनेर ठानिएका केही सम्झौताहरू भने नभएको अवस्था रहेको छ। नेपालले महेन्द्रनगरबाट हवाई रुटमा आएको थियो, तर त्यसमा ठोस सहमति भएन। त्यस्तै पञ्चेश्वर परियोजनाको पनि टुङ्गो लगाउनु पर्ने माग रहेको थियो। प्रधानमन्त्री प्रचण्डले पत्रकार सम्मेलनमा आफ्नो मन्तव्य राख्ने क्रममा यी विषय भारत सकारात्मक रहेको बताए, तर ठोस सहमति चाहिँ सार्वजनिक भएन। नेपालले थप एयर रुटका लागि पनि आग्रह गरेको थियो। एटीआर विमानका लागि द्विपक्षीय पाइलटका लागि भारतले दिएको सकारात्मक संकेतको नेपालले स्वागत गरेको छ र प्रधानमन्त्री दाहालले पत्रकार सम्मेलनमा भन्नुभयो। प्रधानमन्त्री दाहालले भैरवा लगायतका विमानस्थलबाट भारतका नजिकमा रहेका शहरमा जाने एटीआर उडानका लागि भारत सकारात्मक रहेको बताउनुभयो। तर यो विषयमा सहमतिका रूपमा भन्ने आएन। सकारात्मक भएको 7वटा सम्झौतामा भने यो विषय छैन। सम्झौता भएको 7वटा सम्झौतामा भने यो छैन सरकारसँग भएको सम्झौतामा। यसै गरी पञ्चेश्वरको परियोजनाका लागि 3 महिनामा डीपीआर तयार गर्ने दुवै देशका अधिकारीहरूलाई निर्देशन दिएको प्रधानमन्त्री दाहालले बताउनु भएको छ। 1 वर्षभित्र परियोजनाको मोडालिटी तय हुने उल्लेख गरेका छन्। डीपीआर बनाउने लगायतका विषय वर्षौंदेखि रटान हो। विगतका भ्रमण र वार्ताहरूमा पनि यही विषयमा आउने गरेको थियो। अहिले पनि ठोस सहमति बिना पुराने कुरा दोहोर्याइएको छ। पञ्चेश्वर नेपालले सम्झाइरहने र भारतले बिर्सिरहने परियोजना हो। यसअघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा यस परियोजनाबारे समकक्ष नरेन्द्र मोदीसँग कुरा गर्नुभएको थियो भने 2078 चैतमा भएको भेटवार्तापछि मोदीले भन्नुभएको थियो, ऊर्जामा सहकार्य गर्ने हाम्रो दृष्टिकोण आपसी सहयोगको ब्लुप्रिन्ट साबित हुनेछ। हामीले पञ्चेश्वर परियोजना तीव्र गतिले अगाडि बढ्ने र त्यसको महत्त्वमा जोड दिएका छौँ। यो परियोजना ऊर्जा क्षेत्रको विकासका लागि पनि गेम चेन्जर सिद्ध हुनेछ। यसैगरी नेपाल र भारतका प्रधानमन्त्रीले एकअर्काको देशको भ्रमणमा जाँदा हरेक पटक पञ्चेश्वर विषय उठाइरहन्छन्। 9 वर्ष अघि पहिलो पटक नेपाल भ्रमण जाँदा मोदीले संसदमा 9 वर्ष अघि पहिलो पटक नेपाल भ्रमणमा आउँदा मोदीले संसदमा बोल्दै पञ्चेश्वर 5 वर्षभित्र सम्पन्न हुने बताउनु भएको थियो। पञ्चेश्वर नेपाल भारत बीच भएको भोगचलन र लाभका आधारमा लगानी सहित 126 विषयमा विमति देखिएको थियो। आदरणीय श्रोता तथा दर्शकवृन्द, हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानु भएको बेला के कस्ता विषय सम्झौता भयो भन्ने बारेमा तपाईलाई
संक्षिप्तमा जानकारी गरायौँ। हाम्रो वेबसाइट suryodayaawaz.com, हाम्रो फेसबुक पेज रेडियो फिकल 90.6 मेगाहर्ज र हाम्रो युट्युब स्वर्णिम नेपाल युट्युब च्यानलमा पनि तपाईँले यी विषयहरू भिजिट गरेर हेर्न सक्नुहुन्छ र स्वर्णिम नेपालको फेसबुक पेज स्वर्णिम नेपाल छ, त्यसलाई पनि फलो गरेर यसैगरी दर्शकबिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको सीमा समस्या समाधान गर्ने बताउनु भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग रहेको सीमा लगायतका विषय समाधान गर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हैदराबाद हाउसमा भेटवार्ता गरेपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा मोदीले दुई देशको सम्बन्धलाई हिमालय जति उचाइ दिन आवश्यक काम गरिरहने बताउनु भएको छ। उहाँले यही भावनाले सबै मुद्दा चाहे सीमाको होस् या अरू सबै समाधान गर्ने बताउनु भएको छ। र भारतले जुन कपिल वस्तु लगायतका क्षेत्र समेटेर विराट भारतको जुन नक्सा सार्वजनिक भएको छ त्यो विषयमा कुराकानी भयो भएन। पत्रकार सम्मेलनमा दुवै प्रधानमन्त्रीहरूले यसबारेमा मुख खोल्नु भएको छैन। के भयो भन्ने बारेमा हामी अझै खोजको क्रममा रहेका छौँ, हामीलाई प्रतीक्षा गर्नलाई त। त्यसैगरी दर्शकबिन नेपाल र भारत बीचमा चाहिँ अब क्युआर कोड एकअर्काको देशमा चल्ने भएको छ। नेपाल र भारत बीच अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारमा पनि सम्झौता भएको छ र उक्त कारोबारको जिम्मा नेपालको तर्फबाट नेपाल क्लियरिङ हाउस लिमिटेड र भारतको तर्फबाट कारोबारको जिम्मा नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया लाई दिने द्विपक्षीय सम्झौता भएको छ र यो सम्झौता सँगसँगै अब चाहिँ डिजिटल वालेट र क्युआर कोड एकअर्काको देशमा चल्नेछ। धेरै नागरिक चाहिँ आवजत गर्ने भएकोले नेपाल र भारत बीच अन्तर्देशीय डिजिटल भुक्तानीमा सम्झौता आवश्यक थियो। यो महत्त्वपूर्ण काम भएको छ। Thanks for watching. Have a wonderful time ahead. Namaste. Megawatt upper Tamakoshi. I thank Prime Minister Modi ji for positive response. Looking ahead, an agreement on the long-term power trade has been completed. On this agreement, India will import 10,000 megawatt of power from Nepal in the next 10 years. This is a major development in enhancing cooperation in this area based on the joint vision statement that the two Prime Ministers issued in April 2022. I also appreciated India's willingness to facilitate the export of hydropower from Nepal to Bangladesh through India. We have agreed that export up to 50 megawatt of power from Nepal to Bangladesh via India would commence soon, and the three countries would work out an agreement to this effect soon. Today, we also witnessed the signing and exchange of the project development agreement for the development of 669 megawatt Lower Arun hydropower project and the MOU on the development of 480 megawatt Pukot Karnali hydropower project. These projects provide a fresh momentum for power sector development and cross-border trade. Prime Minister Modi ji and I agreed to advance the Pancheshwar multi-purpose project by concluding the DPR within 3 months. For this purpose, we have directed our respective officials to expedite bilateral discussion. The modalities of implementation will be concluded within 1 year after the approval of DPR by the two governments. We welcomed the construction of the Tanakpur Link Canal and agreed that water will be released from Tanakpur Barrage to irrigation command area of Nepal through this canal in a phase-wise manner based on the necessary facilities on the Nepali side. I am happy to state that the vital transmission line project under LOC 4 will commence soon. Prime Minister Modi ji and I discussed other aspects of the cooperation in water resources, including irrigation. We also discussed to resolve the problem of inundation and take appropriate measure for flood control. We have directed our officials to hold meeting of bilateral mechanisms at the earliest to address the issues and find ways for further cooperation before the onset of monsoon. We discussed the promotion of trade and the ways of reducing Nepal's increasing trade deficit with India. India is Nepal's largest trading partner. I have requested Prime Minister Modi ji for non-reciprocal market access to India with more flexible and easy quarantine
procedure for Nepal's agricultural products and simplified rules of origin for other products. We also discussed the establishment of well-equipped testing labs along the major border points and formalizing of the arrangement for mutual recognition of test certificate. I requested Prime Minister Modi ji to lifting of the anti-dumping duty on Nepali jute products. Integrated checkposts and dry ports are crucial for trade facilitation as well as for seamless cross-border movement of goods and people. Prime Minister Modi ji and I jointly inaugurated the ICP at Nepalganj Rupediha border and performed remote groundbreaking of the ICP at Bhairava Sunauli border. Similarly, we witnessed the exchange of the MOU on building of an integrated checkpost and dry port at Dodara Chandani. The revised Treaty of Transit was signed and exchanged today. We have also agreed to direct early convening of the Commerce Secretary level mechanism to initiate the process for review of the Treaty of Trade. The MOU between the NPCIL and NCHL signed today will ease the cross-border payments much needed by the business people, students, pilgrims and travelers of both Nepal and India. We just witnessed the groundbreaking of the Phase 2 of Motihari Amlekhganj petroleum pipeline. We look forward to its early construction. We have also reached an agreement for the extension of Motihari Amlekhganj petroleum pipeline up to Chittagong and construction of a new cross-border petroleum pipeline from Siliguri to Jhapa on grant basis. Prime Minister Modi ji and I jointly flagged off the cargo rail service between Batnaha and Viratnagar, Nepal Custom Yards. The passenger rail service between Jayanagar to Kurtha has been extended to Bijalpura. I thank the Government of India for its generous assistance in constructing these railway links. We also held discussion on the early completion of the works in the remaining segment and sustained operation of this railway through training and capacity building of Nepali railway personnel. We discussed about Nepal's request for additional air entry route. Nepal welcomes India's positive indication of air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high-altitude additional air entry route from Mahendranagar at an early date. We appreciate India's approval for near-border flight operation in the Gautam Buddha International Airport in Bhairava. Nepal, through publishing ILS procedure in the AIP to enhance safety and efficiency of the flight operation. We would like to have regular flights from Nepal's newly built international airport of Bhairava and Pokhara to and from various cities of India. Prime Minister Modi ji and I have agreed to promote cooperation in the field of agriculture. We look forward to early conclusion of MOU on cooperation in agriculture and in the field of livestock, and we are thankful to the Government of India for the gift of improved breed of livestock and hope to receive germplasm of major cash crop, particularly of the cash crop of the sugarcane and coffee. Prime Minister Modi ji and I discussed the boundary matter. I urge Prime Minister Modi ji to resolve the boundary matter through the established bilateral diplomatic mechanism. I commended the role played and initiative taken by Prime Minister Modi ji during India's G20 presidency as well as SCO chairmanship, including for giving voice to the issues of concern to the global south. Nepal is happy to join India's multilateral initiative of the International Solar Alliance and more recently the International Big Cat Alliance. As India celebrates Azadi Ka Amrit Mahotsav, I congratulate India for all its achievement, be it in the economic growth or industrialization, infrastructure development, or science and technology, poverty alleviation, or expansion of social security scheme, and many other fronts. Nepal sees India's advancement as the opportunity for Nepal. We also discussed about
the establishment of fertilizer plant in Nepal in joint venture, and we will try our best to work together for the successful completion of the project. India is Nepal's close neighbor and important partner for the development and prosperity. As Nepal moves ahead on the path of graduating from LDC status by 2026, India's continued support and goodwill remains important for us. We have agreed to maintain the momentum generated by this visit and take effective measures for the implementation of the agreement and understanding reached today and earlier. Today, I am really touched with the explanation of Excellency Prime Minister Modi ji about the agriculture development in Nepal and about the nano fertilizer project and how we can cooperate. It is touching for me. I think that it is touching for the Nepalese people as well. I have extended cordial invitation to Prime Minister Modi ji for a visit to Nepal. I look forward to welcoming him in Nepal soon. Thank you. Thank you very much. Thank you, sir. That concludes the press statements. Thank you all for joining. Please remain seated as the dignitaries leave.